साथीहरू आज म तपाईँहरूलाई नेपाल आर्मीको लिखित परीक्षा सम्बन्धी एकदमै खुसीको खबर सुनाउन गइरहेको छु यसै वर्षको नेपाल आर्मीको लिखित परीक्षाको नतिजा सातवटा भर्ना केन्द्रबाट रिजल्ट आउट भएको छ यसै गरी आजको यो भिडियोमा तपाईँहरूलाई अन्तिममा एउटा महत्त्वपूर्ण कुरा सेयर गर्न गइरहेको छु जुन तपाईँहरूको लागि एकदमै प्राउड फिल हुनेछ त्यसैले साथीहरू भिडियोलाई लाइक गरी अन्तिम समय हेर्न नबिर्सिनु होला त्यसैले साथीहरू अब लागु नेपाल आर्मीको कुन कुन भर्ना केन्द्रबाट लिखित परीक्षाको नतिजा सार्वजनिक भएको छ भन्ने विषयमा सुरुमा हामी नेपाल आर्मीको लिखित परीक्षा हेर्नको लागि गुगल क्रोम ब्राउजरमा तपाईँहरूले पनि यस्तै तरिकाबाट आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ टाइप गरेर गुगल ब्राउजरमा सर्च त्यसपछि तपाईँहरूले नेपाल आर्मी रिजल्ट भनेर लेखेको ठाउँमा क्लिक गर्नुहोला अब तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाल आर्मीको कुन कुन भर्ना केन्द्रबाट लिखित परीक्षाको नतिजा सार्वजनिक भएको छ भनेर सुरुमा साथीहरू रूपन्देही जिल्लाको श्री गरुड दलगणबाट पनि नेपाल आर्मीको लिखित परीक्षाको नतिजा सार्वजनिक भएको छ त्यसै गरी सिराहा जिल्लाको श्री शेरगण सिराहा सैन्य भर्ना केन्द्रबाट पनि नेपाल आर्मीको लिखित परीक्षाको नतिजा सार्वजनिक भएको छ यसबाट आफ्नो रिजल्ट चेक गर्नको लागि डाउनलोडमा क्लिक ला। श्री नम्बर अड्डा जुम्लाबाट पनि लिखित परीक्षाको नतिजा सार्वजनिक भएको छ तपाईँहरूले आफ्नो रिजल्टलाई सजिलै चेक गर्न सक्नुहुन्छ यसका साथै जिल्लाको श्री पाँचेर पनि नतिजा सार्वजनिक भएको छ यसै चितवन जिल्लाको श्री नयाँ सबुजगढबाट पनि नेपाल आर्मीको लिखित परीक्षाको नतिजा पब्लिस भइसकेको छ साथै बागलुङ जिल्लाको श्री तेइस नम्बर बाहिनी अड्डाबाट पनि नेपाल आर्मीको लिखित परीक्षाको नतिजा सार्वजनिक भएको छ साथीहरू रिजल्ट त पब्लिस भइसक्यो अब तपाईँहरूको नाम आयो कि आएन तपाईँहरू पास हुनुभयो कि भएन चेक गर्नको लागिमा क्लिक गरेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ जुन तपाईँहरूले डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ यो त थियो साथीहरू सातवटा भर्ना केन्द्रबाट आएको नेपाल आर्मीको लिखित परीक्षाको नतिजा सम्बन्धी महत्वपूर्ण जानकारी यसका साथै अन्य भर्ना केन्द्रबाट पनि नेपाल आर्मीको लिखित परीक्षाको जानकारी आएमा तपाईँहरूलाई सबैभन्दा छिटो जानकारी दिने प्रयास गर्नेछु गरी साथीहरू तपाईँहरू नेपाल आर्मीको लिखित परीक्षाको नतिजा कुन भर्ना केन्द्रबाट पर्खाइमा बसिरहनु भएको छ त्यो कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला जुन भर्ना केन्द्रका साथीहरू सबैभन्दा धेरै कमेन्ट गर्नुभयो ती साथीहरूको नाम मैले यसै युट्युब च्यानल मार्फत उच्चारण गर्नेछु साथै तपाईँहरूलाई यो भिडियो मन परेन भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला होला आजलाई भिडियोमा यति नै थ्याङ्क्स फर वाचिङ दिस भिडियो